सो अलराइट, अब चाहिँ हाम्रो मिसन रारा सिद्धियो। अब चाहिँ ब्याग नि रेडी छ। अब अर्को ब्यागमा सामान हाल्ने। अब चाहिँ हामी यहाँदेखि हिँड्ने। सो अब 12लाई चाहिँ अब हामी बाई बाई भनिदिरहेको। भर्खर हिँड्यौँ हामी चाहिँ राराबाट। यो माथिको राराको यो बस्ने ठाउँ हाम्रो के थियो। यता फर्किँदाखेरि चाहिँ बाटोमा यो सेउको बगैँचा रहेछ नि कता भए। अनि यता चाहिँ टिप्न जाने भनेको माथि उता आन्टीको खेत रहेछ, बारी जानु भन्नुभयो। यस्तो भिड चढेर गइरहेको छु माथि। यही हो नि बाटो हिँड्ने त। ल खै म नि माथिसम्म हुन्छ एकचोटि। काँडा हुन्छ र सेउको बोटमा? गाउँ हो है सेउको दाना। यो गाउँ काट्ने टाइम चाहिँ कहिले हुन्छ? आधाको भइसक्यो, आधाको काटेकै छैन। सेउ चाहिँ सेउको रुख। यो ठाउँको नाम चाहिँ के भयो बहिनी ठ्याक्कै? हजुर, जिउबडा खोला। ओके, यो चाहिँ जिउबडा खोलामा फलेको सेउ खेती। यस्तो बोटहरू छ है सेउको, हेर्न सक्नुहुन्छ। सेउ बगैँचामा पुग्यो फाइनल्ली आज चाहिँ। हाम्रो सेउको रुख चाहिँ उतातिरको हल्का फुल्का यो नासपतिको रुखसँग नि मिल्दो रहेछ सायद, जहाँसम्म लाग्यो। हल्का फुल्का है हेर्दाखेरि उस्तरी त्यो पुरै फरक नै छ। अहिले चाहिँ हामी उतादेखि लगभग त्यही 35 किलोमिटर ओर, रारादेखि 35-40 किलोमिटर ओर आएपछि भेटेको। यता चाहिँ यो जुबडा खोला रे, चढ्न चढ्यो फर्किने कसरी भन्ने। यता यो साउनको महिनासम्म नि गाउँ काट्ने टाइम बल्ल बल्ल भयो रहेछ। तल पुग्यो। बहिनीको शुभ नाम चाहिँ के भयो नि? सविता राउत है। कता अहिले उता सुर्खेत गइरहेको? त्यही त अब गइरहेको। सुर्खेत कुन ठाउँ छ बसाइ? कस्तो पढाइ हो कि? ल त सेउको लागि चाहिँ एकदम धन्यवाद। यो तल हेर्नु प्लास्टिकमा हालिदिनुहुन्छ मम्मीले। ए उतै हो। ल हाम्रो यतातिर बस कति आउँछ दिनमा? कतिवटा आउँछ? धेरै आउँछ, कहिले आउँदैन, कहिले आउँछ। ए त्यसरी दिनकै चाहिँ आउँदैन है? हामी पनि यहाँ 9 वर्षपछि आएको। कहिले? यहाँ अस्ति आएको, आज 1 हप्ता भयो होला। ए 9 वर्ष भन्नाले त बसै उतै घर नि उतै हो? उतै यो घर। हजुर, पहिलाको घर। ए यो चाहिँ पुर्खेली घर। अनि यताको यो सेउबारी चाहिँ कहिले हेर्नुहुन्छ नि? हजुर, सेउबारी चाहिँ कहिले हेर्छन्? त्यही मम्मी ड्याडी। ए मतलब तिमी मात्र उता बस्ने? हजुर, हाम्रो कोही भाइ दिन छन्। ए उतै बस्ने उतै पढ्ने? ओके, घर चाहिँ त्यो तलको है? हुन्छ, धन्यवाद आन्टी। हजुर हजुर। हुन्छ है। सो छेउछाउको टिप्यो। अब चाहिँ हामी फेरि अगाडि बढ्यौँ। हामीले चाहिँ पानीले छोप्न आँटिसक्यो। सेउ टिप्न नलागेको भए चाहिँ पक्कै नि छोप्दैन होला, तर पनि सेउ पनि चाहिने नै कुरा। रोक न, फेरि सेउ पनि चाहिने नै कुरा। त्यही भएर किनेर लग्ने भनेर थिएँ। अब चाहिँ किन्नु चाहिँ पर्दैन किनभने फ्रीमै मिलिसक्यो। सो अब चाहिँ केही छैन, तर हिजो चाहिँ हामीले 1-1.5 केजी जति चाहिँ किनेर खाँथ्यौँ 50 रुपियाँको। यता चाहिँ आन्टीले चाहिँ 2 केजी जति हालिदिनु भएको थियो, त्यो पनि फ्री मागे। पैसा पर्दैन त्यतिकै के लाने। अहिले पाक्ने टाइम अहिले भएको छैन अरे। अहिले चाहिँ दाना यत्रो यत्रो छ, पछि चाहिँ यत्रो यत्रो हुन्छ अरे।
सो ल हामी चाहिँ अहिले चुडिला गाउँपालिकामा पुगेका छौँ। ब्रेक लागिरहेको छैन। ब्रेक सु छ पछाडिको यसको यामा इज इट 10R दिनभरिको नन स्टप राइड पछि दिनभरिको थकान पछि अब चाहिँ आफू प्लस स्कुटीलाई अब रेस्ट दिने अनि स्कुटीमा के खराबी भएको छ त्यो हेर्नको लागि ग्यारेजमा आएको छौँ। अब चाहिँ सबै सर्भिस हानेर अनि चाहिँ रुमतिर गएर अब रेस्ट हान्ने। आजलाई चाहिँ यति नै राइड गर्ने। आजको हाम्रो स्मल राइड, स्मल त के भन्नु, दिनभरिको राइड भयो नि। भिडियो क्लिपहरू चाहिँ मैले आज त्यतिको लिएको छैन किनभने त्यही बाटो जुन बाटो अस्ति गएको थियो त्यही बाटो रिटर्न भएको हुनाले। अनि सो साथी चाहिँ अहिले उता बाथरुम गएको छ। अनि आज चाहिँ अब हामी रेस्ट गर्ने, अब एकछिनमा खाना बनेपछि खाना खान जाने। अनि सो अब चाहिँ म भिडियो सिडियो एडिट गर्न चाहिँ लाग्छु। सो अनि आजले चाहिँ यति नै। अब चाहिँ हामी भोलि सिधै खप्तडको भ्लग आउँछ। सो त्यो जुन चाहिँको लागि चाहिँ सपोर्ट गर्दै गर्नु होला र भिडियोहरू हेर्दै गर्नु होला। सो धन्यवाद।